हाई फ्रेन्ड्स, नमस्ते। मम्स म्याजिक फुडमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ रेसिपीको नोटिफिकेसन पाउनको लागि यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। आज हामीले दसैँ तिहार स्पेशल खाना बनाएर देखाउन जाँदैछौँ। यसको लागि मैले यहाँ मासको दाल पकाएर देखाउन जाँदैछु। मैले यहाँ एउटा प्रेसर कुकर लिएँ, एक ठुलो चम्चा घिउ राखेँ। त्यसपछि मैले यहाँ थोरै एक चिम्टी जति हिङ राखेँ। त्यसपछि थिचेको एक ठुलो चम्चा अदुवा पनि राखेँ। यसलाई मैले हल्का चलाउँछु। यसलाई मैले हल्का चलाएपछि मैले यो एक कप दाल भिजाएर राखेको दाललाई मैले यहाँ राखेर हल्का भुट्छु। मैले यहाँ 2-2.5 कप जति पानी पनि यसमा एड गरेँ। पानी राखेपछि एक सानो चम्चा नुन राखेँ। स्वादअनुसार नुन राख्नु होला र आधा सानो चम्चा बेसार पाउडर पनि एड गरेँ। यसलाई मैले हल्का चलाएर प्रेसर कुकरको ढक्कन लगाएर यसलाई मैले मिडियम आगोमा पाक्नको लागि छोडिदिन्छु। र मैले यहाँ अब खसीको मासु बनाएर देखाउन जाँदैछु। ल यसको लागि सुरु गरौँ है त। मैले एउटा प्यान लिएँ। यो प्यानमा मैले लगभग 5 ठुलो चम्चा जति तेल राखेँ। त्यसपछि मैले यहाँ 3-4वटा लसुनलाई मसिनो गराएर काटेँ। मैले यसलाई गोल्डन ब्राउन हुने बेलासम्म यसरी भुट्छु। र यो हल्का गोल्डन ब्राउन भएपछि यो क्रिस्पी हुन्छ, यसलाई मैले निकाल्छु। यसको प्रयोग हामीले अहिले मासु बनाउँदाखेरि गर्छौँ। र यसमा मैले फेरि एक मिडियम साइज प्याजलाई मसिनो बनाएर काटेर मैले यसलाई पनि यस्तै गोल्डन ब्राउन गराएर भुट्न जाँदैछु। त्यही भएर मैले अलिकति तेल चाहिँ यसमा बढी राखेँ। र यो प्याज भुट्दा भुट्दै यतिको गोल्डन ब्राउन जस्तो देखिन थाल्छ। यसलाई धेरै गोल्डन ब्राउन बनाउने चाहिँ होइन भने डढ्छ फेरि। र यो प्याज यतिको भएपछि मैले यो प्याजलाई पनि निकालेँ। र यही प्यानमा मैले यहाँ एक सानो चम्चा जिरा पनि राखेँ। तपाईँलाई तेल बढी राख्छ भने अलिकति तेल निकाल्नु होला। एक सानो प्याज पनि मैले मसिनो बनाएर काटेर यसमा एड गरेर मैले यसलाई भुट्न जाँदैछु। र मैले यसरी यो प्याजलाई हल्का ट्रान्सप्यारेन्ट हुने बेलासम्म यसरी भुट्छु। र यहाँ मैले 700 ग्राम मासु पनि एड गरेँ। अब मैले यसलाई ढक्कन लगाएर मिडियम आगोमा एकछिन पकाउनको लागि छोडिदिन्छु। र अब मैले यहाँ अघि भुटेको लसुन र प्याजलाई मैले यो ओखलीमा यसरी पिस्न जाँदैछु। मैले यहाँ 3-4वटा रातो खुर्सानी पनि राखेँ। स्वादअनुसार खुर्सानी राख्नु होला। मैले यसरी यसलाई पिसेर पेस्ट बनाउँछु। यो पेस्ट हामीले अहिले मासु पाकिसकेपछि यसलाई अन्तमा प्रयोग गर्नेछौँ। यो मासुलाई मैले बीचबीचमा भुट्दै पकाउँदै गर्छु। यो मासुमा मैले अहिले एक सानो चम्चा नुन राखेँ। आफ्नो स्वादअनुसार नुन राख्नु होला र आधा सानो चम्चा बेसार पाउडर राखेँ। मैले यो मासुलाई अलि रातो हुने बेलासम्म यसरी नै चलाएर भुट्छु। अब यसलाई ढक्कन लगाएर मैले एकछिन पाक्नको लागि छोडिदिन्छु। र बीचबीचमा मैले यसलाई खोल्दै चलाउँदै यसरी यो मासुलाई पकाउँदैछु। यो रातो पनि भयो, यसरी भुटिएर राम्रो पनि देखिएको छ। अब यसमा मैले मसलाहरू राख्न जाँदैछु। मैले यो 2 ठुलो चम्चा लसुन अदुवाको पेस्ट राखेँ र 2 सानो चम्चा मिट मसला पनि राखेँ। मिट मसला तपाईँसँग छैन भने जिरा धनियाको पाउडर राख्नु भए पनि हुन्छ। र यसलाई मैले एकछिन मसलालाई यसरी भुट्छु। ढाक्दै यसलाई बीचबीचमा ढाक्दै पकाउँदै गर्दैछु। र यो हल्का भुटेपछि मैले यसमा एक मिडियम टमाटर पनि मसिनो बनाएर काटेर राखेँ। यसलाई मैले यसरी चलाउँछु र ढाकेर ढक्कनले ढाक्न छोडिदिन्छु। र मैले राइस पनि यहाँ अन गरेँ र यसलाई मैले फेरि मासुलाई चलाउँछु। यो टमाटर हल्का गल्यो जस्तो लाग्यो। अब यो टमाटर गलेर मासु यस्तो देखियो। अब यो लगभग मासु राम्रैसँग भुटी पनि सक्यो, मसलाहरू पनि राम्रैसँग भुटिसक्यो। अब मैले अघि पिनेर राखेको प्याज र लसुनको
पेस्ट पनि यसैमा एड गरेँ। तपाईले 1-2 चम्चा पानी एड गरेर यसलाई मिक्स गर्न पनि सक्नुहुन्छ। मैले भने पानी एड नगरिकन यसलाई यतिकै नै मिक्स गरेँ र यो हाम्रो मासु रेडी पनि भयो। अब मैले दाल चेक गर्दै छु। दालमा लगभग 7-8 जति सिटी पनि लाग्यो। मैले यो ग्यासलाई बन्द गरिदिन्छु र दालको हावा आफै जानको लागि छोडिदिन्छु र यहाँ मैले एउटा प्यानमा मासुको अचार बनाएर यहाँहरूलाई देखाउन जाँदैछु। यसको लागि मैले यहाँ 1 ठुलो चम्चा तेल राखेँ। मैले यहाँ आधा इंच जति अदुवालाई मसिनो बनाएर काटेर राखेँ। 3-4 जति लसुन पनि मैले मसिनो बनाएर काटेर राखेँ र यसलाई पनि मैले गोल्डन ब्राउन हुने बेलासम्म यसरी नै भुट्छु। यो भुटेर यतिको गोल्डन ब्राउन देखिएपछि मैले यसमा 400 ग्राम जति बोनलेस मासु लिँदैछु। मैले मसिनो बनाएर सानो शेपमा काटेको छु र यसलाई मैले एकछिन यसरी भुट्छु। यो धेरै नै सजिलो हुन्छ र खाँदा पनि मिठो हुन्छ। बनाउनको लागि धेरै टाइम पनि लाग्दैन। सानो पिस बनाएको हुनाले यो यतिकै नढाकिकन पकाउँदा पनि यो पाकिहाल्छ। र यसमा मैले स्वादअनुसार नुन राखेँ। नुन राखेर मलाई फेरि यसलाई एकछिन भुट्दै जाँदैछु। यसरी हल्का भुटेर यो रातो देखिन थालेपछि मैले यसमा आधा चम्चा बेसार पाउडर पनि राखेँ। हामीले आगो मिडियम राखेर भुट्ने। धेरै भुटेको भुटे भयो भने एकदमै साह्रो हुन्छ। अब ल यो यतिको देखिएपछि मैले यसमा 1 चम्चा तिलको पाउडर राख्दैछु। तिलको पाउडर पनि मैले यसमा एड गरेँ। तिलको धुलो तपाईले पिसेर राखेको तिलको धुलो राख्नुहोस् र तपाईले यसमा अलिकति खुर्सानीको धुलो पनि मिक्स गर्न सक्नुहुन्छ। मैले यसमा 1 सानो चम्चा लाइम जुस पनि एड गरेँ। तपाईले कागती त्यस्तो राख्न उचित सोच्नुहुन्न भने नराखे पनि हुन्छ, तर हल्का थोरै कागतीको रसले चाहिँ अलि मिठो लाग्छ। त्यही भएर मैले थोरै एड गरेँ र यो भुटिएर खानको लागि पनि रेडी भइसक्यो। र अब मैले यो फलामको प्यानमा 1 चम्चा घिउ राखेँ। यो मैले दाल झान्न जाँदैछु। यसको लागि मैले 1 टेबल चम्चा जिम्मु पनि राखेँ। जिम्मु हल्का रातो भइसकेपछि मैले अघि पाकेको दालको ढक्कन खोलेर हेरेँ र यो दाललाई मैले यही भाँडामा खनाएर लगभग एकछिन 5-7 मिनट जस्तो पकाउँछु। किनभने फलामको भाँडामा पकाएको मासको दाल एकदमै मिठो हुन्छ। यो फलामको भाँडामा हामीले एकछिन चलाउँदै सानो आगो बनाएर यसलाई चलाउँदै पकाउँदै गर्ने र यसलाई 5-7 मिनट यस्तै पाक्न पनि दिने। यो दाललाई सानो आगो बनाएर यो दाल पनि हेर्नुहोस् त कस्तो राम्रो देखिएको छ पाकेर। एकछिन उम्लिन दिएपछि फलामको भाँडाबाट आइरन पनि आउँछ र हाम्रो स्वास्थ्यको लागि आइरन र खान राम्रो पनि हो। र अब मैले यहाँ हजुरहरूलाई ब्रोकोली बनाएर देखाउन जाँदैछु। मैले सजिलो तरिकाले साग जस्तै एकैछिनमा पाक्ने गरी ब्रोकोली बनाउँदैछु। 1 सानो चम्चा तेल राखेँ एउटा प्यानमा र यसमा मैले एउटा खुर्सानी पनि राखेँ र मैले यहाँ 100 ग्राम जति ब्रोकोली पनि मसिनो बनाएर काटेर राखेँ र मैले यसलाई एकछिन भुट्न जाँदैछु। मैले यसलाई ठुलो आगोमा पकाएको छु। मैले हल्का बाहिर पाक्ने गरी र भित्र क्रन्ची हुने गरी पकाउँछु। धेरै बेर पकाउँदिनँ। मैले आधा चम्चा नुन राखेँ। स्वादअनुसार नुन राख्नु होला र मैले यो ब्रोकोलीमा केही पनि मसलाहरू राख्दिनँ। यो मैले यत्तिकै हल्का भुट्छु। यसरी भुटेको स्वाद पनि एकदमै मिठो हुन्छ। यो हाम्रो ब्रोकोली पनि रेडी भयो। अब मैले यसमा तपाईहरुलाई मिक्स अचार बनाएर देखाउन जाँदैछु। 1 कप मुला लिगे, 1 कप गाजर पनि मैले लिगे। एउटा सानो प्याजलाई यसरी लामोरी काटेर राखेँ। यहाँ मैले 1 कप जति काँक्रा पनि काटेर राखेँ। यो मैले 3-4 वटा मिडियम साइजको आलुलाई पहिले नै बोइल गरेर राखेको थिएँ। यहाँ मैले 4-5 वटा खुर्सानी पनि काटेर राखेँ र 2 टेबल चम्चा तिलको धुलो पनि मैले यहाँ एड गरेँ र मैले यहाँ अलिकति धनिया पनि राखेँ। नुन स्वाद अनुसार राख्नु होला। 1 सानो चम्चा नुन राखेँ र मैले यहाँ कागतीको रस राख्दैछु। तपाईले आफ्नो स्वाद अनुसार कागतीको रस राख्नु होला र मैले यो अचारलाई झान्न जाँदैछु। यसको लागि मैले यो सानो प्यान लिएँ र यसमा 2 ठुलो चम्चा तेल पनि राखेँ र आधा सानो चम्चा मेथी राखेँ, आधा सानो चम्चा बेसार पाउडर पनि राखेँ र यो अचारलाई मैले यसरी झाने र यो अचारलाई मैले यसरी राम्रोसँग मिक्स गर्न जाँदैछु। यो अचार राम्रोसँग मिक्स भएपछि हाम्रो अचार पनि खानको लागि रेडी भयो।
र हाम्रो राइस पनि यहाँ लगभग पाकेर राइस पनि रेडी भयो। अब भने मैले यहाँ सर्भ गर्न जाँदैछु। मैले भने यसरी सर्भ गरेँ, तपाईँले पनि आफ्नो इच्छा लागे अनुसार सर्भ गर्नुहोला। यो मुलाको अचारको रेसिपीको लागि हाम्रो भिडियो हेर्नुहोला र राइसलाई मैले यसरी राखेँ र मैले यसरी सर्भ गर्न जाँदैछु। तपाईँले पनि यसरी नै बनाएर दसैँमा आफ्नो फ्यामिलीसँग रमाइलो गर्नुहोला। थ्याङ्क यू फर वाचिङ।